यो जुन नागरिकता विधेयक प्रमाणीकरण विगतमा पनि राष्ट्रपतिजीले त्यसमा राजनीति गर्नै खोजेको हो किनकि यो के हो भने पहिला एकचोटि कृष्ण प्रसाद भट्टराईको गभर्मेन्ट हुँदाखेरि 56 सालमा त्यस्तै भएको थियो। राजा वीरेन्द्रले प्रतिनिधि सभाबाट त्यो बेला पास भएर गयो नागरिकता, न फेल गर्यो न फर्कायो। राजा महाराजा हुने नि कि नफर्काउने कानुन बुझ्नु जति चित्त बुझेन त फर्काइदिनुपर्छ। अस्ति पनि पूर्व राष्ट्रपति पनि त फर्काउने काम गरेन नि, त्यही राखिराख्यो बेडमुनि राखिराख्ने। त्यो उहाँको निजी घर हुने नि राष्ट्रपति कार्यालय, कुनै पनि राष्ट्रपतिको निजी घर हुने कि अनि कुनै पनि जति चित्त बुझेन भने तुरन्त फर्काइदिउँ, पार्लियामेन्टको सम्पत्ति हो पार्लियामेन्टमा फर्काइदिउँ, जति गभर्मेन्टको सिफारिस हुन्छ गभर्मेन्टमा फर्काइदिउँ। त्यो हुन्छ कि नि हामी रुल अफ लमा बाँच्नुपर्छ, रुल बाई ल होइन। अहिले नेपालमा के भएको छ विगतको परम्परादेखि अहिलेसम्म कि जो सक्नेले त्यसलाई कानुन लाग्दैन, बेचारा निरीहलाई आम जनतालाई कानुन मात्र लगाएर ठुला ठुला माछा उम्किने जुन प्रवृत्ति छ त्यसको लागि कुनै कानुनले छुँदैन, त्यो मलाई त्यसमा चित्त बुझ्दैन। हाम्रो चाहिँ कि कानुनको अगाडि हामी सबै नेपाली, चाहे त्यो राष्ट्रपति हुन् चाहे एउटा कार्यालय सहयोगी हुन्, एउटा पहाडको उदारमा बस्ने मान्छे हुन् चेपाङ हुन् चाहे मधेसमा बस्ने एउटा दलित हुन्, सबैको लागि कानुन बराबर हो। तर हाम्रो देशमा त्यो भइरहेको छैन। कानुन राज्यको मान्यता हामी जबसम्म नेपालमा लागू गर्दैन तबसम्म देशको विकास पनि हुँदैन, देशको राष्ट्रियता पनि बलियो हुँदैन, देश अगाडि पनि बढ्दैन। एउटा कुरा के भने रेशम चौधरीको मुद्दा नै गलत तरिकाले राजनीति प्रेरितले गरिएको। अनि टिकापुर घटनाको बारेमा भन्दाखेरि तपाईँलाई म बताउँछु नि कि त्यहाँ रेशम चौधरीको बयानमा पनि छ र अनुसन्धानमा पनि छ। लाल आयोगको प्रतिवेदन रोक्न प्रधानमन्त्री कार्यालयले सुहाउँछ या त लाल आयोग कसले गठन गर्यो? प्रधानमन्त्रीले कार्यालय गठन गरेको नि, सरकारले गठन गरेको होइन। तर सरकारले रिठालेको छ नि, मुख्य सचिव भनेको रिठालेको, त्यो त हामीसँग पुऱ्याउने, त्यो त नबुझ्नेले यसलाई हौगा क्रिएट गर्छ। लाल आयोगको प्रतिवेदन भएपछि सरकार आफै नाङ्गिन्छ।